नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनले देखाएको रवैया निरङ्कुश त उन्मुख रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्ता गठजोडले देखाएको रवैया निरङ्कुश त उन्मुख र अनुदारवादी रहेको बताउनु भयो। उहाँले अहिलेको रवैयाले प्राप्त गरेको उपलब्धि गुमाउने खतरा कायम रहेको बताउनु भयो। प्रेस स्वतन्त्र भनेकै प्रजातन्त्र रहेको भन्दै प्रेसलाई अङ्कुश लगाउने काम गर्न नहुने बताउनु भयो। उहाँले प्रतिपक्ष संसदमा नियन्त्रण र बाहिर प्रश्नलाई नियन्त्रण गर्ने राम्रो नरहेको बताउनु भयो। महामन्त्री थापाले नेपाली काङ्ग्रेसले अहिले लिएको अडान आम सर्वसाधारण नागरिकसँग जोडिएको बताउनु भयो। हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुश उन्मुख रवैया हो यो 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 जुन जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुश उन्मुख छ, यो अनुदारवादी छ र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ यसलाई यसै गरिकन गुमाउने, यसै गरिकन जाने हो। थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँग प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो। महामन्त्री थापाले सरकारलाई झकझकाउने समय आएको बताउनु भयो।